हेलो एभ्रिवान। अस्ति मैले चाहिँ क्लास 8 को फर्स्ट पिरियड पढाएको थिएँ मैले फ्याक्टराइजेसन। त्यसमा चाहिँ मैले फ्याक्टराइजेसनको सिम्पल बेसिक कुराहरू मैले भनेको थिएँ हैन। फ्याक्टराइजेसन भनेको के हो हैन, फ्याक्टराइजेसन भनेको समथिङ इन्टु समथिङ हो। अनि त्यो गर्नलाई चाहिँ सबभन्दा पहिला गर्नुपर्ने कुरा के हो भन्ने पनि भनेको थिएँ, रिमेम्बर भनेर लेखेको थिएँ हैन। हो त्यही अब त्यसपछि अब त्यस कमन पहिलो पोइन्टमा चाहिँ कमन लिने कुरा गरेको थिएँ भने त्यस पछाडि चाहिँ अब के गर्ने भन्ने कुरा हुन्छ क्या है। फर्स्टमा त मैले कमन लिने कुरा गरेको थिएँ हैन। फ्याक्टराइजेसनमा मैले रिमेम्बर भनेर पहिलो काम चाहिँ कमन लिनुपर्छ भनेर एक्सर्साइज गरिसक्यो हामीले। नाउ दोस्रो कुरा अब कमन पनि हेर्नै पर्यो, पहिलो पोइन्ट त कमन हेर्नै पर्यो। त्यसपछि चाहिँ दोस्रो कुरा हेर्नुपर्ने कुरा के हो भने यदि कमन छैन, मतलब कमन पछि पनि है, कमन पछि के हेर्नुपर्छ भने फर्मुला हामी युज गर्छौँ फर्मुला है। फर्मुलामा कुन चाहिँ फर्मुलाहरू युज गर्ने हैन, कुन चाहिँ फर्मुला युज गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो थाहा पाइराख्नुपर्ने कुरा a स्क्वायर माइनस b स्क्वायर है। यसले के भन्छ, यो भनेको के हो, a प्लस b टाइम्स a माइनस के हो b हो कि हैन। अल्जेब्राको फर्मुला फर्स्ट फर्मुला a स्क्वायर माइनस b स्क्वायर भनेको चाहिँ a प्लस b टाइम्स a माइनस के छ, b छ। अब यही फर्मुला किन युज गर्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ आउनेवाला टर्महरू चाहिँ समथिङ टाइम्स के छ, समथिङ फ्याक्टराइज भएर आउँछ क्या। के भएर आउँछ, फ्याक्टराइज भएर आउँछ। त्यसैले हामीले यसलाई युज गर्छौँ है। अब क्लास 9 मा पनि फ्याक्टराइजेसन छ, त्यहाँ हामीले यो पनि युज गर्छौँ र यसको पनि युज हुन्छ, a क्युब प्लस b क्युब है। अनि त्यसै गरी a क्युब माइनस b क्युबको पनि फर्मुला युज हुन्छ, किनभने यो पनि समथिङ टाइम्स समथिङमा हुन्छ क्या। हेरौँ त, a क्युब प्लस b क्युबको फर्मुला के हो भन्दाखेरि चाहिँ a प्लस b प्लसमा प्लस हुन्छ, याद गर्नलाई सजिलो हुन्छ, टाइम्स a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ। समथिङ टाइम्स समथिङ भयो भने फ्याक्टराइज भइरहेछ, त्यो भएर यो फर्मुला युज गर्न पाइन्छ। यस्तो खालको क्वेसनहरू हुन्छ, त्यसलाई यसरी खोल्ने हो क्या। त्यसै गरी चाहिँ माइनसमा a माइनस b a स्क्वायर प्लस ab प्लस के हुने भयो, b स्क्वायर। यिनी फर्मुलाहरू युज हुन्छ र क्लास 8 मा, स्पेसली क्लास 8 मा वी म्याक्सिमम युज दिस फर्मुला, माथिपट्टिको फर्मुला a स्क्वायर माइनस b स्क्वायरलाई हामी म्याक्सिमम युज गर्छौँ है, भनेको a प्लस b टाइम्स a माइनस b। अब हाम्रो पहिलो एक्सर्साइजमा हामीले कमन लिन सिक्यो भने दोस्रो एक्सर्साइजमा हामीलाई फर्मुला युज गर्न सिकाउँछ क्या है। सो हाम्रो फोकस के हुनु पऱ्यो भने हाम्रो क्वेसनहरू फर्मुला यस्तो देखिन्छ क्या, a स्क्वायर माइनस b स्क्वायरको फर्ममा देखिन्छ र त्यसलाई हामीले चाहिँ a प्लस b टाइम्स a माइनस b को फर्ममा लानुपर्ने। त्यो हामीलाई अहिले चाहिँदैन, क्लास 9 मा चाहिन्छ है। ठिक छ, नोट गर्नु है। रिमेम्बर 2 पोइन्ट, सेकेन्ड पोइन्ट भनेको फर्मुला। ओके, लेट मी डू सम अफ द क्वेसन्स। अलिकति क्वेसनहरू गरौँ एक्सर्साइज 2 मा। एक्सर्साइज 2 क्वेसनले के भन्छ भने फ्याक्टराइज भनेर क्वेसन दियो या रिसल्भ इन्टु फ्याक्टर्स भन्यो। ठिक छ, अब हामी पहिलो क्वेसन गरौँ। एक्स स्क्वायर माइनस 1 मैले भनिसकेको थिएँ फ्याक्टराइज गर्नु भने के हो भने समथिङ टाइम समथिङ बनाउनु हो, फ्याक्टर्स मल्टिपलको फर्ममा ल्याउनु पर्ने हो। अब कुराकानी के छ भने पहिलो त कमन लिनु पर्यो। रिमेम्बर मैले कमन त छैन भने सेकेन्ड कुरा के थियो भने फर्मुला। मैले अघि नै भनिसकेँ यो एक्सेसमा हामी फर्मुला खोल्छौँ a स्क्वायर माइनस b स्क्वायरको, भने यो छ कि छैन हेरौँ त। यो a स्क्वायर भनेको x को स्क्वायर भनेको a स्क्वायर माइनस 1 को स्क्वायर 1 नै हुन्छ भने 1 को स्क्वायर लेख्न पाइयो कि पाएन, ओभियसली पाइयो। सुविधा अनुसार चाहियो 1 लेख्नु पर्यो यस्तै है। थिएन, 1 को स्क्वायर 1 नै हुन्छ, लेखिदिएँ मैले। अब कस्तो देखियो भने a स्क्वायर माइनस b स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायरको फर्मुला के हुन्छ मैले लेखिराख्छु। a स्क्वायर माइनस b स्क्वायरको फर्मुला के हुन्छ, a प्लस b टाइम्स a माइनस के हुन्छ, b। त्यसो भए a स्क्वायर माइनस के छ, b स्क्वायर। ठिक छ, अब हामी गरौँ फर्मुला के हुन्छ। यो a x भनेको a, यो a, यो भनेको b
ए स्क्वायर माइनस बी स्क्वायर, त्यही भएर ए प्लस बी एक्चुअली टाइम्स ए माइनस बी, त्यही भएर ए प्लस बी एक्स प्लस 1 अनि ए माइनस बी भनेको एक्स माइनस 1 हो। समथिङ टाइम्स समथिङ फर्मुला युज भयो हेर, सिम्पली फ्याक्टर्स भइहाल्यो। ठिक छ, मलाई लाग्छ सजिलो होला। अब कुराकानी गरौँ अर्को क्वेसनको। सब यसमा डिपेन्ड हुन्छ। पहिले त हामीले एउटा सिम्पल माइनर क्वेसन गऱ्यौँ। सुनाऊ एउटा यो क्वेसन हेरौँ त। बी नम्बरमा वाई स्क्वायर माइनस 64 को कुरा गरौँ। पहिलो हेरौँ यहाँ हाम्रो कमन छ कि छैन है। आई डोन्ट थिङ्क ट्याग पनि कमन छ भनेर। कमन छैन भने हामी के युज गर्छौँ, फर्मुला। सो लेट्स सी अबाउट द फर्मुला। पहिला यो ए स्क्वायर भयो, फर्मुला देखिनु पर्यो है। माइनस 64 कतिको स्क्वायर हो होइन, 8 को स्क्वायर हुन्छ है। 8 को स्क्वायर हुन्छ 64, 8 8 जा 64 भने अब त्यो देखियो ए स्क्वायर माइनस यो ए हो यो बी हो, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला। मैले भने थिएँ म्याक्सिमम हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज हुन्छ भनेर। त्यसो भए यहाँ भयो ए स्क्वायर माइनस बी स्क्वायर। सो नाउ ए प्लस बी मतलब एक्स प्लस ए वाई प्लस ए होइन, अनि त्यसै गरी ए माइनस बी अब हाम्रो सिम्पली फ्याक्टराइज भइहाल्यो। मलाई लाग्छ यो पनि गाह्रो छैन है। यो क्लास 6 7 फर्मुला पढिसकेका थिएँ, यस्तो क्वेसनहरू पनि गरिसकेका थिएँ। अब त्यति हो कि फ्याक्टराइज भनेको समथिङ टाइम समथिङमा लानुपर्छ। ठिक छ, ओके। अब यो अलिकति फरक भएको क्वेसन हेरौँ। त्यही हो 4x स्क्वायर माइनस 9। फ्याक्टराइज गर्दाखेरि जानुपर्ने कुरा के हो भने अलवेज ट्राई टु फाइन्ड द कमन। पहिला कमन हेर्ने। त्यसो भए यहाँ कमन छैन अहिले है। यसलाई फर्मुलामा खोल्दैछु। हेर त 4 भनेको 2 को स्क्वायर हो, एक्स को स्क्वायर थियो, त्यही भएर 2 को स्क्वायर होल स्क्वायर लेखिदिए। 2 2 जा कति हुन्छ 4 हुन्छ, 2 2 जा कति हुन्छ 4 एक्स को स्क्वायर एक्स स्क्वायर। ठिक छ, यहाँ होल स्क्वायर लेख्यो भने यो स्क्वायर भनेको चाहिँ 2 को पनि स्क्वायर हो, 2 2 जा 4 भइहाल्यो, एक्स को स्क्वायर पनि एक्स स्क्वायर भइहाल्यो, माइनस यो 3 को स्क्वायर हुन्छ। अब हाम्रो देखियो फर्मुला कस्तो देखियो, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला। सो नाउ युज फर्मुला। यो ए हो, त्यो ए हो, यो बी हो, ए प्लस बी है, अनि त्यसै गरी यो ए माइनस बी। ठिक छ, समथिङ टाइम्स समथिङ भयो र हाम्रो यो टर्म के भयो, यो एक्सप्रेसन के भयो, फ्याक्टराइज भयो। ओके, अब मलाई अर्को क्वेसन गरौँ। यति भन्ने लेखौँ। यो क्वेसन छ 3x स्क्वायर माइनस 27। फेरि अब तिम्रो दिमागमा के आइरह होला भने यो त ए स्क्वायर 3 को स्क्वायर छ, 3 त कसको स्क्वायर हो, हुँदै हुँदैन होइन, कसरी होला ए स्क्वायर माइनस बी स्क्वायर, यो पनि कसैको स्क्वायर होइन हो। त्यही कुरा जान्नु भनेको छु क्या मैले। सबैभन्दा पहिला फ्याक्टराइज गर्दाखेरि जान्नुपर्ने कुरा भने वी मस्ट सी द कमन। पहिला कमन लिने, त्यसपछि फर्मुलामा जाने। नम्बर 1 पोइन्ट इज कमन। ओके, म यहाँ कमन देखिरहेको छु। कमन यहाँ के कमन देखिरहेको छु भने यो 3 त 3 भइहाल्यो। 27 लाई फ्याक्टर पार्यो भने 3 9 जा 27 हुन्छ। हो कि होइन, 27 भनेको 3 × 9 रहेछ। 3 त कमन आइहाल्यो हेर त है। यो भनेर चाहिँ 3 × के रहेछ 9 भने 3 त कमन छ कि छैन, छ। त्यसो भए 3 कमन लिउँ। अब यहाँ बाँच्यो एक्स स्क्वायर माइनस यहाँ 3 गइसक्यो भने के बाँच्यो यहाँ 9। ठिक, पहिलो काम कमन लिने हो क्या। अब त्यस पछाडि चाहिँ फर्मुला युज हुन्छ कि हुँदैन हेरौँ। यहाँ 3 त बाहिर छ, अब यहाँ एक्स को स्क्वायर छ, अनि 3 पनि 9 पनि 3 को स्क्वायर हो। सो हामीले यसलाई पनि फर्मुलामा लगाउँ है त। त्यसो भए 3 लेखौँ यहाँ, एक्स स्क्वायर माइनस यो कतिको स्क्वायर हो 3 को स्क्वायर हो।
ठिक छ। अब यहाँ 3 टाइम्स यो a स्क्वायर माइनस के छ यहाँ b स्क्वायर, फर्मुला के हुने भयो a प्लस b अनि a माइनस b भने फ्याक्टराइज भयो। ठिक छ। अब हामी कुराकानी गरौँ अलग क्वेसनको। अब यो क्वेसन नम्बर 2 मा हुनु त यही हो, फर्मुला युज गर्नुपर्ने हो। यहाँ भन्छ रिसल्भ इन्टु फ्याक्टर्स। मैले सकेसम्म तिमीहरूलाई चाहिँ म्याक्सिमम क्वेसनहरू गराउन खोजिरहेको छु। मैले एउटा किताब रेफरेन्स ल्याएको छु अनि त्यो किताबको एक्सर्साइजमा भएका सबै एक्सर्साइज सल्भ गरेर हरेक क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 गरेर सब सल्भ गर्दैछु है। त्यसै गरी अहिले एक्सर्साइज 2 मा थिएँ म फ्याक्टराइजेसनको, त्यसको पनि मैले क्वेसन नम्बर 1 सकिसके पछाडि चाहिँ मतलब अलग अलग डिफ्रेन्ट खालको क्वेसन गरिसके पछाडि चाहिँ क्वेसन नम्बर 2 मा गएँ है। क्वेसन नम्बर 2 मा पनि सेम यस्तै खालको हुन्छ तर अलि फरक हुन्छ है। किताबबाट गरिरहेको छु म। अब यहाँ भनेको छ रिसल्भ इन्टु फ्याक्टर्स भनेको छ। रिसल्भ इन्टु फ्याक्टर्स भनोस् या फ्याक्टराइजेसन भनोस् सेम हो, मैले अगाडिको पिरियडमा पनि भनिसकेको छु। सो नाउ क्वेसन ए यहाँ लेखेको छ x प्लस 1 को होल स्क्वायर माइनस 4 भन्छ। भने यो एक टर्म हो, माइनसले टर्महरू चाहिँ जहिले पनि प्लस या त माइनस छुटाउँछ है। यो सम्झिनु पर्ने कुरा हो। जस्तै मैले ax प्लस b लेखेको छु भने यो प्लसले टर्म छुटायो, ax भनेको एक टर्म भयो, b भनेको अर्को टर्म भयो, 2 टर्म्स भयो। ठिक हुन त यहाँ a इन्टु b हुन्छ, a इन्टु x छ। इन्टु र डिभाइडले कहिले पनि टर्म छुटाउँदैन। टर्म छुटाउने काम गर्छ कसले, जहिले पनि प्लस या त माइनसले। यो कुरा जान्नुपर्छ। अहिले यो x प्लस 1 यसले प्लस यो भित्रको प्लसले छुटाउँदैन। फेरि x प्लस 1 एउटा ब्र्याकेटमा छ, एक टर्म भयो है, एक टर्म यो दोस्रो टर्म। अब यो टर्म र यो टर्ममा के कमन छैन भने के हेर्ने फर्मुला x प्लस 1 को स्क्वायर माइनस यो कतिको स्क्वायर हुन्छ 2 को स्क्वायर। अब देखियो a स्क्वायर माइनस b स्क्वायर। के गर्नुपर्छ युज गरौँ फर्मुला। यो a प्लस यो a है, यो a लेखेँ मैले, यति a लेखेँ प्लस b। ठिक छ। त्यसै गरी चाहिँ यो a अर्को माइनस के छ यहाँ b, a प्लस b a माइनस b। ठिक छ। अब त फ्याक्टराइज भइहाल्यो, समथिङ टाइम्स समथिङ भयो, हामीले छोडे पनि हुन्थ्यो। तर यहाँ भित्र नम्बर छ हेर न, 1 प्लस 2 जोडिन्छ, 1 माइनस 2 घट्छ हो कि त्यो जोडघटा हुँदैछ भने गर्नुपर्छ। यसलाई अलिक सिम्पलमा लग्नुपर्छ है। त्यसो भए म त्यस्तै गर्छु। x 1 प्लस 2 भने कति हुन्छ हो 3। ठिक छ। त्यसै गरी चाहिँ x अब 1 प्लस 1 छ माइनस 2 छ, 1 रुपियाँ खल्टीमा छ, 2 रुपियाँ दिनुपर्ने छ हो कि 1 रुपियाँ खल्टीमा छ, अर्का 2 रुपियाँ दिनुपर्ने छ, फेरि पनि 1 रुपियाँ दिनै पर्यो नि त हैन। 1 रुपियाँ दियो, अझै बाँकी छ 1 रुपियाँ दिनु, त्यही भएर माइनस 1 समथिङ टाइम्स समथिङ। यो हाम्रो फ्याक्टराइज भयो, बुझिरहेछ। म अर्को क्वेसन गर्छु अनि पछितिर अलिकति होमवर्क पनि दिन्छु होला। अब यहाँ म बी नम्बर लेखौँ, म किताबको नम्बर लेखिदिन्छु है त। किताबमा ई नम्बरमा छ है। यहाँ छ x प्लस y को होल स्क्वायर माइनस 49। यो त सजिलो क्वेसन छ, भर्खर गरे जस्तो क्वेसन, मजाले गर्न सकिन्छ है। ल गरौँ त सँगसँगै। के लेखौँ x प्लस y को के भयो होल स्क्वायर
माइनस यो कतिको स्क्वायर हो 7 को स्क्वायर 49 हो है यो त। अब ए स्क्वायर माइनस के देखियो बी स्क्वायर भने फर्मुला लगाऊ a प्लस b है अनि त्यसै गरी a माइनस b। अब तर यहाँ कुनै पनि x y सब अलग अलग कुरा छन्, जोड्ने लाइक टर्म छैन, जोड घटाउ हुँदैन भने यतिकै छोड्दिने। यो भयो समथिङ टाइम्स समथिङ भने फ्याक्टराइज भयो। सिम्पल थियो है। फेरि एउटा क्वेसन गरौँ 2 नम्बरबाट। क्वेसन नम्बर आई गर्दैछु म। यहाँ लेखेको छ 4 माइनस x माइनस y को स्क्वायर। अब मैले यो भिडियो हाल्दाखेरि चाहिँ बरु म यसको चाहिँ एउटा फोटो पनि कमेन्टमा एक्सर्साइजको फोटो पनि कमेन्टमा म हालिदिन्छु है। त्यसले गर्दा तिमीहरूलाई चाहिँ क्वेसनहरू त्यहाँबाट हेरेर गर्न सजिलो होस्। अब हेरौँ फेरि यो एक टर्म छ, यो अर्को टर्म छ, यसलाई फर्मुला बनाउनु पर्छ। यो कतिको स्क्वायर हो 2 को स्क्वायर हो माइनस यो x माइनस y को यो होल स्क्वायर छ भने के देखिएको छ a स्क्वायर माइनस b स्क्वायर। सो नाउ फर्मुला लगाऊ a भनेको 2 प्लस यो यहाँ है a प्लस b x माइनस y ठिक छ। तर माइनस गर्दाखेरि ध्यान दिनु है a माइनस b गर्दाखेरि चाहिँ यो माइनसले गर्दा भित्रको साइन चेन्ज हुन्छ, सम्झिनु है। a माइनस b गर्दाखेरि यो साइन के हुन्छ चेन्ज, यहाँ x प्लस y हुन्छ। कसरी भयो यस्तो गरेको के यो होइन, हेरौँ त एकछिन। यहाँ यो a भयो प्लस b लेख्दाखेरि मैले ब्र्याकेट लगाएँ एकछिन, त्यो टर्मलाई ट्याक्कै ब्र्याकेटमा लेख्दै यो एक टर्म भयो होइन a प्लस b। त्यसै गरी चाहिँ यो a छ माइनस b लेख्दाखेरि ब्र्याकेट लगाएँ ठिक छ। अब ब्र्याकेट यसको अब स्मल ब्र्याकेट गरेँ है, यो ब्र्याकेट हटाउँदाखेरि त प्लसले त केही बिगार्दैन, प्लसले इन्टु गरेन न प्लसै हुन्छ, केही पनि बिगार्दैन होइन। त्यसपछि यहाँ चाहिँ के हुने भयो माइनसले इन्टु गरौँ, माइनस माइनस यहाँ के भयो प्लस। यदि बाहिर माइनस छ भने भित्रपट्टि साइन चेन्ज हुन्छ, त्यो कुरा बुझिराख्नु पर्यो है। ओके यो फ्याक्टराइज भयो। अब हामी जाउँ यो क्वेसन नम्बर 2 मा जेसम्म मात्र चाहिँ आएको क्वेसन गरिसकेँ भने जे क्वेसन मैले मक दिँदाखेरि चाहिँ यहाँ फोटो खिचेर मैले कमेन्टमा हाल्दाखेरि चाहिँ तिमीहरूलाई गर्न सजिलो हुन्छ। अब नाउ म 3 नम्बरमा गएँ। यसमा भन्छ फेरि त्यही रिसल्भ इन्टु फ्याक्टर्स। यसमा 2-3 क्वेसन मात्रै छ। पहिलो क्वेसन छ a टु द पावर 4 a को पावरमा 4 a टु द पावर 4 भन्छन् है माइनस b टु द पावर 4 b को पावर 4 है त। अब हामीले यसमा कमन हेर्ने, पहिला फ्याक्टराइज गर्दाखेरि कमन हेर्ने छ र कमन केही छैन, मैले देखिनँ केही पनि भने फर्मुला हेर्ने। फर्मुला त हेर्थेँ, यहाँ त पावर 4 पो छ, कसरी गर्ने भनेपछि यसलाई बनाऊ नि, सुविधा अनुसार आफूलाई के चाहिएको छ हेर त। मैले यस्तो बनाएँ पाइयो 4 भने 2 को 2 एक स्क्वायरको पावर होल स्क्वायर हुन्छ कि नै, हेर त 2 जाको दिन्छ 4, पावरलाई मल्टिप्लाई गर्न पाइन्छ। त्यसैले एउटा 2 भित्र राखेँ, एउटा 2 कहाँ राखेँ मैले बाहिर राखेँ, माइनस यहाँ b स्क्वायरको होल स्क्वायर भयो ठिक छ। अब के देखियो हेर त, यो a देखियो, यतिलाई a भन्ने हो, यतिलाई के भन्ने हो b, a स्क्वायर माइनस के देखियो b स्क्वायर। ओके a स्क्वायर माइनस b स्क्वायर भनेर के हो
फर्मुला यो ए है, यो यति हो ए प्लस यो बी, ठिक छ। अनि त्यसै गरी यो ए माइनस बी भयो है। प्लस वाला नखोल्ने, यसलाई खोल्यो भने हाम्रो काम बिग्रिन्छ। हाम्रो त यसलाई मात्रै हेर्ने हो। ए स्क्वायर प्लस के भयो बी स्क्वायर, यसलाई फ्याक्टराइज गर्दाखेरि खोल्दैन नि, यो खोलेपछि त प्लसमा आउँछ। यसको त फर्मुला एउटा प्लस वाला छ एउटा माइनस वाला छ, हो कि हैन। ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ, ए प्लस बी को होल स्क्वायर माइनस 2ab, अर्को फर्मुला छ ए माइनस बी को होल स्क्वायर प्लस 2ab। त्यो समथिङ टाइम्स समथिङमा आउँदैन भनेको, मतलब फ्याक्टराइजमा यसलाई फ्याक्टराइजेसन गर्दाखेरि यो फर्मुला नखोल्ने है, ठिक छ, ठिक छ। अब यहाँ हेरौँ त, ए स्क्वायर माइनस बी स्क्वायरलाई खोलौँ। यो भने ए प्लस बी टाइम्स ए माइनस बी भने हाम्रो यो एक्सप्रेसन के भयो फ्याक्टराइज भयो। हेरौँ त सजिलो छ हैन। यस्तै बी र सी तीनटा क्वेसन मात्रै थियो यहाँ, एउटा क्वेसन मैले गरिदिएँ, अर्को सजिलै छ है, आफै गर्न सकिन्छ। मैले लास्टमा एउटा क्वेसन होमवर्क दिँदाखेरि चाहिँ दिन्छु होला। अब चौथो नम्बरमा छ फ्याक्टराइज नभएर इभ्यालुएट भनेर सोधेको छ। इभ्यालुएट भनेको चाहिँ हामीलाई आन्सर निकाल्नु पर्यो लास्टमा, फाइन्ड द भ्यालु भने जस्तै के आउँदो रहेछ आन्सर भनेर है, यस्तो लेखा छ। सिक्सटी वानको स्क्वायर माइनस 51 को स्क्वायर। अब तिम्रो दिमागमा के आउनु पर्यो भने यसभन्दा अगाडि चाहिँ हामीले के पढिरहेछौँ, फर्मुला युज गरिरहेछौँ। कुन चाहिँ फर्मुला युज गरिरहेछौँ, ए स्क्वायर माइनस बी स्क्वायरको। अब कतिपयले एक्जाममा यस्तो क्वेसन आउने बित्तिकै के लेख्छन् भने 61 को स्क्वायर भक्का भक्का क्यालकुलेटरमा हान्ने हैन, 61 × 61 गर्ने माइनस 51 × 51 गर्ने अनि आन्सर निकाल्ने। आन्सर त राइट आउँछ तर तरिका गलत भयो है। यसमा हामीले फर्मुला युज गर्नुपर्छ, हामीले फ्याक्टराइज गरेर काम गर्नुपर्छ। भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो, यो एकचोटि ए प्लस बी अनि ए माइनस बी गरेर काम गर्ने हो है। ल हेरौँ त, यहाँ के गरौँ, ए प्लस बी, ठिक छ, अनि यो ए माइनस बी यस्तो गर्ने हो। यसले सजिलो पनि हुन्छ। हेरौँ त, 61 मा 51 जोडियो कति हुन्छ, 1 + 1 2 6 + 5 11 हो, टाइम्स मल्टिप्लाई केही पनि छैन भने बिचमा इन्टु हुन्छ है। 61 बाट 51 घटे बाद कति बाँच्छ हो 10 हैन। र 10 ले मल्टिप्लाई गर्दाखेरि जति 10 होस् 100 होस् जति इन्टु गर्छ जति 0 छ थप्दिने, 1 1 2 यहाँ 0 थपियो, एउटा 0, 100 ले के रे 10 ले इन्टु गरे एउटा 0, 100 इन्टु गरे एउटा 0, सक्यो। यो भ्यालु आयो, भ्यालुएट भने जस्तै है। एउटा सी नम्बरमा एउटा क्वेसन छ अर्को, त्यो पनि गरिदिन्छु म। एमा पनि तीनटा क्वेसन मात्रै छ, सी नम्बर लास्ट क्वेसन यसको यो। यहाँ लेख्छ 102 टाइम्स 102 माइनस 98 टाइम्स 98। अब के गर्ने भन त, यसमा पनि यो दुईटा छ हेर न, ए इन्टु ए भने ए स्क्वायर, ए दुईटा भन्न खोज्या हो कि हैन। एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर दुईटा छ भन्न खोज्या हो, एक्सहरू दुईटा छ भने। यदि अझै एक थप्दियो भने मानौ ए एउटा थप्दियो भने एक्स ए क्युब हुन्छ क्या, तीनटा छ भने। अब 102 × 102 भने कति भयो, 102 को के भयो होल स्क्वायर, दुईटा छ, माइनस 98 को यो पनि कति भयो स्क्वायर। अब के देखिरहेछ, ए स्क्वायर माइनस बी स्क्वायर। लगाऊ फर्मुला, यो ए प्लस बी हो कि हैन, यहाँ चाहिँ ए माइनस बी। अब जोडौँ त, 102 मा 98 जोड हैन, 200 भयो हैन, 200 भयो हैन, टाइम्स
अब 102 बाट 98 घटाऊ कति बाँकी रहन्छ 4 हैन। अब इन्टु गरौँ 2 4 जा 8 दुईटा 0 भयो 400 यो हाम्रो आन्सर। मलाई लाग्थ्यो हामी अर्को एक्सर्साइज पनि गर्छौँ जस्तो, अब मलाई त्यो अलिक फरक भएको हुनाले चाहिँ यसमा यो पिरियडमा नगर्नु जस्तो लाग्यो। अब म तिमीहरूलाई चाहिँ अलिकति होमवर्कहरू दिन्छु है, त्यो होमवर्कहरू लेखौ। होमवर्कमा चाहिँ पहिलो नम्बरमा जो पढाएको थिएँ मैले फ्याक्टराइजवाला, त्यसबाट एउटा जी नम्बर क्वेसन छ। यसमा लेख्छ 2p² - 32 लेख्छ। ई नम्बर क्वेसन पनि छ, त्यो पनि दिउँ। ई नम्बर गराएको थिएँ मैले, ठिकै छ। म एफ नम्बर दिन्छु है। यसमा चाहिँ 100 - 49 z² छ। यति क्वेसन भयो 1 नम्बरबाट। अब म क्वेसन नम्बर 2 बाट दिन्छु। जी नम्बर क्वेसन दिएँ यहाँबाट पनि मैले। यसमा लेखेको छ a² - b² को होल स्क्वायर माइनस a² b²। यहाँ अलिक कुरा बुझिहाल्नु, पहिला भित्रको फर्मुला नखोल्ने है। पहिला यसलाई a सोध्ने, a² सोच्ने, यो a र b को स्क्वायर छ भने होल स्क्वायर लेख्ने। पहिला a² + b² को फर्मुला खोलेर पछि यसलाई खोल्ने है, ध्यान दिनु। अनि यसको जे नम्बर पनि छ, यो पनि दिउँ। x + 2y को होल स्क्वायर माइनस 2x - y को होल स्क्वायर, यो 2 नम्बरबाट भयो। त्यसै गरी 3 नम्बरबाट दिँदैछु म। मैले भने तीनटा क्वेसन मात्र थियो त्यहाँ, एउटा क्वेसन मैले गरिदिइहालेँ। अब बाँकी रहेको दुईटा तिमीहरूले गर्ने। एउटा क्वेसन छ बी मा x⁴ - 1 यो गर्ने। अनि त्यसपछि सी मा छ m⁴ - 16 n⁴। ठिक छ। त्यसपछि लास्ट हाम्रो 4 नम्बरमा पढाएको इभ्यालुएट। अब इभ्यालुएटमा तीनटा क्वेसन मात्रै थियो, दुईटा मैले क्वेसन गरिहालेँ, ए र सी गरेँ भने। अब एउटा क्वेसन मात्रै बाँकी छ बीमा 98 को स्क्वायर माइनस 2 को स्क्वायर। मलाई लाग्छ यतिले पुरा एक्सर्साइज कम्प्लिट हुन्छ। राम्रोसँग पढ्यो। काहीँ मैले यदि छिटो बोलेको छु या काहीँ कुरा बुझेन भने कमेन्टमा लेख्दा हुन्छ। र सकेसम्म चाहिँ जसले पनि यो भिडियो हेर्दैछ आफ्नो भाइ बहिनी होइन, त्यसपछि आफ्नो जो पनि होस् वरिपरि जसले चाहिँ अब क्लास अब स्कुलहरू लाएको छैन, पढ्न पाएको छैन, उत्तिकै आफ्नो दिनहरू उत्तिकै स्पेन्ड गरिरहेछ, अलिकति जानेको कुरा पनि बिर्सिसक्यो भने यो भिडियोहरू देखाएर होइन, युट्युबमा भएको भिडियोहरू चाहिँ क्लियरै हुन्छ। यसलाई डाउनलोड गरेर उनीहरूलाई दिँदा पनि हुन्छ होइन। इट विल बी भेरी हेल्पफुल फर देम। त्यो धेरै हेल्पफुल हुनेछ क्या है। अनि सेयर गर्ने। हस् त, धन्यवाद। घर बस्ने, मजाले पढ्ने है। अब हाम्रो अर्को एक्सर्साइज हामी चाहिँ नेक्स्ट पिरियडमा गर्छौँ। थ्याङ्क यू सो मच।